नमस्कार, एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा नेपाल परिचयको बारेमा हामी नियमित रूपमा हामीले यसको बारेमा विस्तृत जानकारी लिइराखेका छौं र यस श्रृङ्खलामा स्थानीय तहको गाउँपालिका नगरपालिका बीचमा चाहिँ नै हामीले छलफल गर्दै आइरहेका छौं र अब आज हामी ओखलढुङ्गाको गाउँपालिका र नगरपालिकाको चाहिँ नि बारेमा हामी विस्तृत जानकारी लिँदै छौं। अब सुरुवात गर्दैछु चम्पादेवी गाउँपालिकाबाट। चम्पादेवी गाउँपालिकाको 4334 परिवार संख्या रहेको छ। 16311 जम्मा जनसंख्या रहेको छ भने जम्मा जनसंख्या यति 16311 रहेको छ भने 4.04 परिवारको औसत आकार रहेको छ भने 92.96 लैंगिक अनुपात हो है त। त्यसै गरेर -1.27 चाहिने -1.27 चाहिने वार्षिक जनसंख्या वृद्धि दर हो भने त्यसै 129 चाहिने वार्षिक जनसंख्या वृद्धि दर पछि जनघनत्व 129 रहेको छ। त्यसै गरेर चिसुङखु गढी गाउँपालिकाको बारेमा हामी हेर्दै छौं। अब 3305 परिवार संख्या रहेको छ। 13844 जनसंख्या जम्मा जनसंख्या 4.19 चाहिने 4.19 जम्मा 4.19 चाहिने 4.19 चाहिँ परिवारको औसत आकार 96.09 लैंगिक अनुपात -0.89 औसत आकार पछि हामीले हेर्दै छौं। यसको चाहिँ वार्षिक जनसंख्या वृद्धि दर 0.89 रहेको छ 109 जनघनत्व। त्यसै गरेर खिजीदेम्बा गाउँपालिकाको रहेको छ 3438 चाहिने यसको परिवार संख्या रहेको छ भने 3438 चाहिने परिवार संख्या रहेको छ। 15559 जनसंख्या रहेको छ। 4.53 परिवारको औसत आकार रहेको छ भने 101.33 लैंगिक अनुपात 0.28 वार्षिक जनसंख्या वृद्धि दर 87 चाहिने जनघनत्व रहेको छ खिजीदेम्बा गाउँपालिकाको। अब लिखु गाउँपालिकाको हेरौं है त। लिखु गाउँपालिकाको स्थिति हेर्ने हो भने 3161 परिवार संख्या रहेको छ। 12104 जम्मा जनसंख्या 3.83 परिवारको औसत आकार 95.67 चाहिने 95.67 लैंगिक अनुपात -1.43 वार्षिक जनसंख्या वृद्धि दर 137 जनघनत्व। त्यसैगरी मानेभन्ज्याङ गाउँपालिकाको 4785 चाहिने परिवार संख्या 1,95,097 चाहिने 19,597 चाहिने जनसंख्या जम्मा जनसंख्या 4.10 चाहिने 4.10 चाहिने यसको परिवारको औसत आकार रहेको छ 91.81 लैंगिक अनुपात। त्यसै गरेर -0.70 चाहिने वार्षिक जनसंख्या वृद्धि दर भने 134 जनघनत्व रहेको छ। मोलुङ गाउँपालिकाको 4069 चाहिने 4069 जनसंख्या 4069 चाहिने परिवार संख्या रहेको छ। 16440 चाहिने 16440 चाहिने यहाँको जनसंख्या जम्मा जनसंख्या रहेको छ भने 4.04 चाहिने लैंगिक परिवारको औसत आकार रहेको छ। 95.41 चाहिने 95.41 लैंगिक अनुपात वार्षिक जनसंख्या वृद्धि दर 0.1
0.12 रहेको छ भने 147 जनघनत्व रहेको छ। त्यसैगरी सिद्धिचरण नगरपालिकाको बारेमा हेरौँ है त। सिद्धिचरण नगरपालिकाको 7126 चाहिँ नि 7126 के हो भने पर्याप्त संख्या हो। अनि 27351 चाहिँ नि 27351 के रहेको छ भन्दाखेरि जम्मा जनसङ्ख्या 3.84 चाहिँ नि परिवारको औसत आकार, 91.88 लैङ्गिक अनुपात, -0.22 वार्षिक जनसङ्ख्या वृद्धि दर, 163 जनघनत्व। सुनकोशी गाउँपालिकाको अब सुनकोशी गाउँपालिकाको 4338 परिवार संख्या 4368 चाहिँ नि परिवार संख्या 17783 चाहिँ नि के रहेको छ भने जम्मा जनसङ्ख्या 4.07 जम्मा जनसङ्ख्यापछि 4.07 चाहिँ नि परिवार संख्या परिवारको औसत आकार 95.20 चाहिँ नि परिवारको 95.20 चाहिँ लैङ्गिक अनुपात पछि अब रह्यो वार्षिक जनसङ्ख्या वृद्धि दर -0.41 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 124 के रहेको छ भने 124 चाहिँ नि जनघनत्व। अब खोटाङमा ऐसेलु खर्क गाउँपालिकाको 3355 परिवार संख्या 13217 जम्मा जनसङ्ख्या 3.94 परिवारको औसत आकार 98.42 लैङ्गिक अनुपात -1.89 चाहिँ नि परिवारको औसत आकार के रे वार्षिक जनसङ्ख्या वृद्धि दर 105 जनघनत्व। बराहपोखरी गाउँपालिकाको 2568 परिवारको आकार परिवार संख्या 11397 जम्मा जनसङ्ख्या 4.44 परिवारको औसत आकार 99.00 लैङ्गिक अनुपात -0.21 वार्षिक जनसङ्ख्या वृद्धि दर 81 जनघनत्व। त्यसैगरी दिप्रुङ चुइचुम्मा गाउँपालिका 3801 परिवार संख्या 16305 जनसङ्ख्या जम्मा जनसङ्ख्या 4.29 परिवारको औसत आकार 97.35 लैङ्गिक अनुपात -0.04 चाहिँ नि रहेको छ -0.04 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि 119 जनघनत्व। हलेसी तुवालुङ गाउँ नगरपालिकाको 6035 परिवार संख्या 27078 जनसङ्ख्या 4.49 परिवारको औसत आकार 97.36 लैङ्गिक अनुपात -0.83 वार्षिक जनसङ्ख्या वृद्धि दर 97 जनघनत्व। जन्ते ढुङ्गा गाउँपालिकाको 2747 जनघनत्व के परिवार संख्या 12016 जम्मा जनसङ्ख्या 4.37 परिवारको औसत आकार 96.79 लैङ्गिक अनुपात -97.97 जन्ते ढुङ्गा गाउँपालिकाको बारेमा हेरौँ 2747 चाहिँ नि परिवार संख्या 12016 जनसङ्ख्या 4.37 परिवारको औसत आकार 96.79 लैङ्गिक अनुपात -2.41 वार्षिक जनसङ्ख्या वृद्धि 93 जनघनत्व। त्यसैगरी
केपिलासगढी गाउँपालिका भन्ने छ एउटा, त्यसमा चाहिँ 3318 परिवार संख्या, 13231 जम्मा जनसंख्या, 379 चाहिने के अरे 3.99 परिवारको औसत आकार, 97.60 लैङ्गिक अनुपात, वार्षिक जनसंख्या वृद्धि दर माइनसमा रहेको छ, -1.39 चाहिँ जनसंख्या वृद्धि दर। त्यसै गरेर -1.39 चाहिँ के रहेछ त यसको वार्षिक जनसंख्या वृद्धि दर। 69 जनघनत्व। अब खोटेहाङ गाउँपालिकाको बारेमा हेरौँ त, 4115 परिवार संख्या, 16846 जनसंख्या जम्मा, अनि जम्मा जनसंख्या यो भयो। अनि 4.09 चाहिने परिवारको औसत आकार, 96.20 चाहिने लैङ्गिक अनुपात भयो हैन, लैङ्गिक अनुपात भयो। -0.77 चाहिने वार्षिक जनसंख्या वृद्धि दर हो। 103 चाहिने 103 के हो त भन्दाखेरि चाहिने 103 परिवार जनघनत्व भयो यो, 103 चाहिँ जनघनत्व। अब रावाबेसी, अब हामी अर्को हेर्दै छौं रावाबेसी गाउँपालिकाको बारेमा। 2715 परिवार संख्या, 11199 जम्मा जनसंख्या, 4.12 चाहिने परिवारको औसत आकार, 92.72 लैङ्गिक अनुपात, -1.70 चाहिने -1.70 के रह्यो, -1.70 चाहिने परिवारको औसत आकार पछि वार्षिक जनसंख्या वृद्धि दर 115 जनघनत्व। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको बारे हेरौँ अब। 10,767 चाहिँ परिवार संख्या छ, 43,008 जनसंख्या, 3.99 परिवारको औसत आकार, 93.8 छ लैङ्गिक अनुपात, -0.83 वार्षिक जनसंख्या वृद्धि दर। वार्षिक जनसंख्या वृद्धि दर -0.83 रहेको छ। त्यसैगरी 174 चाहिने जनघनत्व है त। त्यसैगरी साकेला गाउँपालिकाको बारेमा। साकेला गाउँपालिकामा हामी हेर्दै जाने हो भने साकेला गाउँपालिकामा पनि साकेला गाउँपालिकाको 2279 चाहिने परिवार संख्या। त्यसै गरेर 9623 चाहिने जम्मा जनसंख्या, 4.19 चाहिने परिवारको औसत आकार, 100.56 लैङ्गिक अनुपात, -1.79 चाहिने वार्षिक जनसंख्या वृद्धि दर। त्यसै गरेर यहाँ हेर्दै जाने हो भने 120 चाहिँ जनघनत्व रहेको छ है त। अब भोजपुरको बारेमा हेरौँ हामी। भोजपुर जिल्लामा स्थानीय तह। भोजपुर आमचोक गाउँपालिका भन्ने छ त्यहाँ, 3479 चाहिने परिवार संख्या, 14968 जनसंख्या, 4.39 परिवारको औसत आकार, 97.88 लैङ्गिक अनुपात, -2.15 वार्षिक जनसंख्या वृद्धि दर, 81 जनघनत्व। अरुण गाउँपालिकाको 3538 परिवार संख्या, 14591 जनसंख्या जम्मा हैन। त्यसै गरेर 4.12 परिवारको औसत आकार, 95.69 चाहिने
95.69 चाहिने लैङ्गिक अनुपात माइनस -1.85 चाहिने -1.85 वार्षिक जनसङ्ख्या वृद्धि दर माइनस -1.85 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर 94 चाहिने जनघनत्व रहेको छ है त 94 जनघनत्व रहेको छ। भोजपुर नगरपालिकाको बारेमा हेरौँ अब 6744 चाहिने परिवार संख्या 26,007 जम्मा जनसङ्ख्या 3.86 परिवारको औसत आकार 94.63 लैङ्गिक अनुपात -0.43 वार्षिक जनसङ्ख्या वृद्धि दर जनघनत्व चाहिने 163। अब हतुवागढी गाउँपालिकाको 4034 परिवार संख्या 16175 जम्मा जनसङ्ख्या 4.01 परिवारको औसत आकार यसलाई फेरि एकपटक हतुवागढी भोजपुरको अब हामी 163 यो पनि भयो। यसलाई फेरि एकपटक सुनौं। भोजपुर नगरपालिकाको 6444 चाहिने परिवार संख्या भयो 26,700 जनसङ्ख्या भयो 3.86 चाहिने परिवारको औसत आकार भयो 94.63 चाहिने लैङ्गिक अनुपात भयो भने -0.43 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर भयो भने 163 चाहिने जनघनत्व भयो। त्यसैगरी हतुवागढी गाउँपालिकाको 4034 चाहिँ जनघनत्व भयो हैन। के जनघनत्व भयो त भन्दाखेरि चाहिने के रे 4034 चाहिने परिवारको संख्या भयो अनि 16175 चाहिने जम्मा जनसङ्ख्या भयो 4.01 चाहिने परिवारको औसत आकार भयो 97.23 चाहिँ लैङ्गिक अनुपात भयो भने -2.23 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर भयो। त्यसैगरी 113 चाहिने 113 के रह्यो त भन्दाखेरि चाहिने 113 चाहिने जनघनत्व हैन। अब पवादुङमा गाउँपालिकाको बारेमा 2913 चाहिने परिवारको 2913 चाहिने परिवार संख्या भयो 12107 जनसङ्ख्या अनि 4.16 चाहिने 4.16 चाहिने परिवारको आकार के रे परिवारको औसत आकार भयो। त्यसै गरेर 93.28 चाहिने 93.28 चाहिँ लैङ्गिक अनुपात अनि -2.31 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर। त्यसै गरेर जनघनत्व चाहिने कति रह्यो 102। अनि रामप्रसाद राई गाउँपालिका 3709 परिवारको संख्या अनि त्यसै गरेर 15673 चाहिँ जम्मा जनसङ्ख्या त्यसैगरी 4.23 चाहिँ परिवारको औसत आकार लैङ्गिक अनुपात चाहिने 97.42 -1.79 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर जनघनत्व चाहिँ 99 है त। साल्पा सिलिछो गाउँपालिका 2998 चाहिने परिवारको संख्या 12284 जम्मा जनसङ्ख्या परिवारको औसत आकार चाहिने 4.10 लैङ्गिक अनुपात चाहिने 98.90 वार्षिक जनसङ्ख्या वृद्धि दर -0.63 जनघनत्व चाहिँ 64। खडानन्द नगरपालिका 7311 परिवार संख्या 29342 जम्मा जनसङ्ख्या 4.01 परिवारको औसत आकार 98.47 लैङ्गिक अनुपात
-0.71 खडानन्द नगरपालिकाको भयो। -0.71 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर 122 चाहिने जनघनत्व भयो हैन। अनि त्यसैगरी टेम्के मोयुङ गाउँपालिका भन्ने छ एउटा 3854 चाहिने परिवार संख्या, 15464 चाहिने जम्मा जनसङ्ख्या, 4.01 चाहिने परिवारको औसत आकार, लैङ्गिक अनुपात चाहिँ 97.27, वार्षिक जनसङ्ख्या वृद्धि दर -1.57, जनघनत्व चाहिने 89 रहेको छ है त। अब हामी यसैगरी हेर्दै छौं धनकुटाको बारेमा हामी अर्को श्रृङ्खलामा यसको बारेमा विस्तृत चर्चा गर्नेछौं। आजको श्रृङ्खलाबाट म बिदा भएँ। नमस्कार।